को आज यसरी हजुरहरू समक्ष घोषणा भइरहेको छ, यो हाम्रो निम्ति अत्यन्तै अत्यन्तै गर्वको क्षण हो। मैले अघि भन्नाले संसारको एक समृद्धशाली भाषाहरूमध्येका एक बङ्गला भाषामा यो हाम्रो कृति मर्मको मिठास यसरी अनुवाद हुनु ठुलो कुरो हो र हामी सम्पूर्ण आयोजक मण्डली अनि सम्पूर्ण नेपाली भाषीको पक्षमा आदरणीय हाम्रा शुभमय चट्टर्ज्यू सम्पूर्ण दर्शकहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन। आज भारतीय नेपाली गीतकार सङ्घ अनि सङ्कल्प प्रडक्सनको संयुक्त आयोजनामा यो आयोजित हाम्रा दार्जिलिङका एक वरिष्ठ अनुवादक अनि साहित्यकार शुभमय च्याटर्जी द्वारा जुन चाहिँ बङ्गला संस्करण छ हाम्रा आदरणीय गीतकार पूरण गिरीद्वारा लिखित मर्मको मिठास कृतिलाई उहाँले बङ्गला संस्करण गरेर जुन चाहिँ अनुवाद गर्नुभएको थियो त्यही कृतिको आज यहाँ लोकार्पण सम्पन्न गरिएको छ। अनि आजको यस लोकार्पण समारोहमा अध्यक्षता गर्नुभएको थियो भारतीय नेपाली गीतकार सङ्घका अध्यक्ष साहित्यकार गीतकार गणेश थापाज्यूले। अनि यसरी नै आजको विशेष हामी दुवै आयोजकको तर्फबाट उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। कलकत्ताबाट आफ्नो सम्पूर्ण व्यस्तताहरूलाई पन्साएर हामी माझ प्रमुख अतिथिको भार निर्वाह गरेर आइपुग्नुभएका उत्तम कुमार सर फर्मर डिस्ट्रिक्ट जज हुनुहुन्छ, उहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। उहाँ हालमा सुप्रिम कोर्टमा अभ्यासरत पनि हुनुहुन्छ, उहाँको उपस्थिति र उहाँलाई एकदमै हामी धन्यवाद पनि दिन चाहन्छौँ। अनि विशिष्ट अतिथिको लहरमा बाहिरबाट नै उहाँसँगै आउनुभएका आदरणीय अर्चना सिंह राजपूतज्यू पनि हामी माझ उपस्थित हुनुहुन्थ्यो। अनि यसरी नै भारतीय नेपाली गीतकार सङ्घका संरक्षक केबी गुरुङ गोर्खाज्यू पनि हामी माझ उपस्थित हुनुहुन्थ्यो। अनि विशेष गरी आजको यो दुवै जुन चाहिँ बङ्गला संस्करण छ अनि नेपाली संस्करण रहेको छ यो कृति मर्मको मिठासलाई विस्तृत रूपमा विश्लेषण गर्नको निम्ति हामीले निम्ताएका थियौँ महारानी कन्या उच्चतर विद्यालयका प्रधान अध्यापिका उमादेवी छेत्रीज्यूलाई र उहाँले एकदमै विस्तृत रूपमा यो दुईवटा कृतिको समीक्षात्मक टिप्पणी उहाँले प्रदान गर्नुभयो। यसको निम्ति उहाँलाई हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। अनि कृतिकार द्वैलाई पनि हामी बधाई पनि दिन चाहन्छौँ अनि उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक शुभकामना पनि दिन चाहन्छौँ शुभमय च्याटर्जी अनि पूरण गिरीज्यूलाई। अनि आज हाम्रो जति पनि अतिथिहरू उपस्थित हुनुहुन्थ्यो विशेष गरी बङ्गला भाषी हुनुहुन्छ अनि आज बङ्गला भाषा नेपाली भाषा अङ्ग्रेजी सबै एउटा राष्ट्रिय स्तरको मेल भएको छ। अन्त यसै विषयलाई विशेष विश्लेषण गर्दै हाम्रा दार्जिलिङका एक वरिष्ठ युवाहरूका ऊर्जा भन्छौँ हामी उहाँलाई उकेरा हुनुहुन्छ उहाँ अनि साहित्यकार अनुवादक दलसिंह अकेलाज्यूले आज अङ्ग्रेजीमा यी सबै कुरालाई समेटेर उहाँले अङ्ग्रेजीमा आफ्नो सम्बोधन राख्नुभयो। यसको निम्ति सरलाई पनि हामी गीतकार सङ्घकै भए पनि उहाँलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। अनि यसरी नै हाम्रो यो जुन चाहिँ कार्यक्रम थियो यो दुवै आयोजकको तर्फबाट जति पनि उपस्थित हुनुहुन्थ्यो नेपाली साहित्य सम्मेलन गोर्खा दुःख निवारक सम्मेलन इजा प्रकाशन अन्तर्राष्ट्रिय साहित्य संस्था अनि यसरी नै भारतीय वसुधा भारतीय नेपाली नारी लेखिका मञ्च अनि अन्य जति पनि सोनादाबाट पनि उपस्थित हुनुहुन्थ्यो हाम्रा राजेन्द्र पासा सरहरू जनेन्द्र कुमारज्यूहरू पनि हुनुहुन्थ्यो सोनादा खरसाङ कलकत्ता सिलगढी खरसाङबाट हाम्रो गीतकार सङ्घका सदस्यहरू पनि उपस्थित हुनुहुन्थ्यो गोर्खा जनपुस्तकालयबाट पनि विशेष प्रतिनिधिहरू आउनुभएको थियो र सम्पूर्ण जति पनि आउनुभएको छ उहाँहरू सबै सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र आजको यो कार्यक्रम सफल भएर गएको छ। अनि यो सफल बनाउनमा विशेष गरी प्रचार प्रसार क्षेत्रको विशेष भूमिका रहन्छ र हामी माझ जति पनि जस्तै हिमाल वर्ल्ड भयो हिमाली च्यानल दार्जिलिङ टेलिभिजन सङ्कल्प प्रडक्सनका प्रतिनिधिहरू पनि हुनुहुन्छ साथै अन्य जति पनि
पनि हाम्रा प्रेस मिडियाका साथीहरू आएर आजको यो कार्यक्रमलाई कभर गरिदिनु भयो। जनपथ समाचारबाट पनि आउनुभएको थियो र उहाँहरू सबै सबैलाई हार्दिक धन्यवाद दिँदै म यति नै भन्न चाहन्छु। धन्यवाद। विशेष यो पुस्तकलाई बङ्गलामा अनुवाद गर्नुको उद्देश्य चाहिँ हामीले बङ्गला भाषीहरूले पनि पढोस् भन्ने चाहिँ, यो यस्तो खालको पुस्तकहरू नेपालीमा पनि लेख हुँदो रहेछ भन्ने एउटा जनाउनु पनि हो। अर्को कुरो चाहिँ यो यसको माग पनि हो, धेरैले भने कि यसलाई धेरै भाषाहरूमा अनुवाद गरिनुपर्छ, यो उत्कृष्ट कृति छ भनेर। हुन त अब मेरो कृति हो, अब उत्कृष्ट छ छैन जान्दिनँ, तर धेरैले नै भन्दैछ अहिलेसम्म अङ्ग्रेजीमा पनि हुनुपर्छ, अब बङ्गलामा भयो अङ्ग्रेजीमा पनि गर्नुपर्छ, किनभने यस्तो कृतिहरूलाई हामीले हाम्रोमा पनि यस्ता व्यक्तिहरू पनि छन् भन्ने देखाउनु पर्छ भन्ने चाहिँ, अन्य समुदायले पनि चिनोस् भन्ने चाहिँ त्यो एउटा ध्येय त्यो विचार चाहिँ सबैले राखेकोले गर्दा चाहिँ यो बङ्गलामा पनि भयो। कति वर्ष अघि तपाईँले यो नेपालीमा चाहिँ निकाल्नु भएको थियो? यो 22 निकालेको, 22 सिलगढी देवकोटासँग विमोचन भयो, त्यसपछि 22 दार्जिलिङ साहित्य सम्मेलनमा नेपालीकै विमोचन भयो, दुईपल्ट भइसक्यो विमोचन भएको, फेरि आज बङ्गलामा अनुवाद भएर पनि फेरि विमोचन भयो, त्यो भन्नु मतलब 3 विमोचन भइसक्यो। यो विमोचन हुनुको अर्थ मैले कुनै मेरो रहरले गरेको होइन, यो सबै साथीहरू सबैले नै एउटा जोड दिएर यसलाई चाहिँ अलिकति प्रकाशमा ल्याउनुपर्छ भन्ने यो सोच, जुन बङ्गलाबाट किताब निकाल्नुपर्छ भन्ने सोच चाहिँ फर्स्ट कसको आयो? तपाईँकोबाट सुरु भयो कि यहाँ अरू बङ्गला कम्युनिटीको मानिसबाट सुरु, कस्तो प्रकारले सुरु भयो चाहिँ? पक्कै निकाल्नुपर्छ होइन, अनुवाद साहित्य हुनुपर्छ भन्ने खालि कुरा थियो, तर शुभमय च्याटर्जीले चाहिँ यो किताब पाउने साथ उहाँले अनुवाद गर्नु थाल्नु भएछ त्यो मलाई थाहा छैन। त्यसपछि उहाँले तपाईँलाई एउटा सरप्राइज दिउँ भनेको थिएँ, त्यो के अरे तपाईँलाई म भनिहाल्नु पऱ्यो भनेर उहाँले भन्नु, अन्त त्यसो भए त अब मलाई त डर लाग्यो, किनभने अनुवाद प्रोज यो गद्य कविताहरू प्रो बङ्गलामा अनुवाद गरेको जस्तो त हुँदैन, फेरि मेरो त्यो लिरिकल नोभल हो, लिरिकल नोभल हो, यो यसलाई त जोसुकैले ट्रान्सलेट गर्नु सक्दैन अनुवाद गर्नु, एकताल हेर्छु नि त भने हेर्दाखेरि त मैले जे लेखेको छु त्यही यति मिठो गर्नु भएको छ कि यति उत्कृष्ट अनुवाद, लु यसलाई तपाईँ जानुहोस् अगाडि बढ्नुहोस् भनेर मैले उहाँलाई छोडिदिएँ। त्यसले ऊ पनि यति साह्रो सन्तुष्ट छ, जति पनि काम गरेँ मैले अहिलेसम्म यो जतिको सन्तुष्टि चाहिँ मैले कुनै किताबमा पनि पाइनँ भन्नुहुन्छ। यो मनोमाको कथा जुन छ तपाईँलाई यो कम्प्लिट गर्नुमा कति समय लाग्यो? यो त मलाई 3 पनि लागेन कम्प्लिट, किनभने मैले सामग्री डल्लै पाएँ। कति पानाको हो यो? 200 अब जस्तै यो मरुको कथा है, यो निकै चलेको किताब हो, तर आफ्नो आफ्नो सामान त्यसरी फेरि वात्तै अर्कोलाई उनीहरूको भाषामा दिनु कस्तो तपाईँलाई कस्तो होइन जान्नु जरुरी छ। हाम्रो अरू साहित्यमा पनि अरू किताबहरू पनि बङ्गला भाषामा उर्दू जति पनि छ तामिल तेलुगु जसमा अनुवाद भएको राम्रो, किनभने यो चाहिँ अन्तर्राष्ट्रिय भएर गएको राम्रो नि, किनभने हाम्रो हामी के हो को हो त्यो बुझाउनु चाहिँ यसले बुझाउँछ नि त अनुवाद साहित्य। तपाईँको नेपाली भाषामा लेखेको किताब है बङ्गला भाषामा ट्रान्सलेसन हुँदैछ है, अवश्य नै त्यो बङ्गला पाठकहरूले त्यो पढ्छन्, बङ्गला पाठकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो बङ्गला पाठकहरूलाई चाहिँ म यति भन्न चाहन्छु कि यो एकदमै ध्यान दिएर पढियोस्, किनभने यो सत्य घटनामा आधारित गीति नाटक हो, यसलाई मलाई यति आशा छ कि तपाईँले इच्छा गरेर मतलब रहर गरेर मन पराएर पढिदिनुहोस् भन्ने यति आग्रह चाहिँ गर्न सक्छु। यो गीति नाटक जुन भन्यो, यो नाटक चाहिँ कता कता मञ्चन भइसक्यो? यो मञ्चन भएको छैन, धेरैले गर्नुपर्छ भनेर धेरै, अब यसमा हामीलाई मञ्चन गर्नुको लागि त धेरै अर्थको आवश्यकता पर्छ, त्यसले गर्दा धेरै यस्तै अर्थहरूमा अल्झिरहेको छ। यो किताबको लागि अब उहाँले गर्नुको लागि बङ्गलामा गर्नुको लागि पर्मिसन माग्नु भयो या एउटा सडनली अमाउन्ट या केही त्यस्तो हुन्छ नि? अब उहाँले आफ्नो दिनुको लागि त हुन्छ नि एउटा केही न केही डिल चाहिँ के चाहिँ भयो? उहाँ बिजनेसम्यान, म लेखक मान्छे, तर सम्बन्ध चाहिँ साथी हो, एकदम घनिष्ठ मित्र, त्यसमा बिजनेस बिचमा पस्यो भने त्यो सम्बन्ध नै बिग्रिन्छ, त्यसले गर्दा हामीसँग पढेको हौँ कलेज, त्यसले गर्दाखेरि उहाँसँग त त्यो हिसाब किताबको कुरै आउँदैन, हामीमा एकदम त्यो खुल्ला छ, एकदम पारदर्शी छ, त्यसले गर्दा त्यो हिसाब किताब उहाँले गर्नुहोस् भन्नु गर्नुहोस् भन्ने एकदम सन्तुष्ट छु म पनि, मलाई सुनाउनु भयो म एकदमै उहाँको अनुवादसँग सन्तुष्ट छु। जुन चाहिँ यो मर्मको कथा है, यो नेपालीमा पहिला नै आजभन्दा 2 अगाडि नै विमोचन भइसकेको, फेरि आज गएर यसलाई तपाईँले आफ्नो मातृभाषा बङ्गला भाषामा है ट्रान्सलेट गरेर फेरि रिदेखि विमोचन गर्नुहुँदैछ, के भन्न चाहनुहुन्छ तपाईँ? होइन, यो रिविमोचनको कुरा यसमा आउँदैन,
म पहिला एउटा चिज बताउँ है, हुन त मेरो परिचयमा तपाईँहरूको अगाडि मैले क्षमा चाहन्छु, दिनु चाहन्छु है, म पहिल्यैदेखि राजनीतिको सँग संलग्न थिएँ। हिजो आज करप्सनले गर्दा मात्रै मैले सरेर जानु पऱ्यो। अनि म मेरो यो साहित्यको कुरोलाई लिएर चाहिँ अहिलेको बङ्गाल सरकारको जो नेत्री हुनुहुन्छन् उहाँकोमा लगिवरी मेरो एउटा बहुतै ठुलो एउटा इच्छा चाहिँ थियो कि हामी नेपालीहरू जति गोर्खाहरू जति स्ट्रङ छौँ हर सब्जेक्टमा, हाम्रो ड्रामा त्यस्तै खालको स्ट्रङ हो, हाम्रो म्युजिक त्यस्तै खालको स्ट्रङ हो, म्युजिक त नेपाली फ्यामिलीमा त घर घरमा इनबर्न क्वालिटी छ, यो चिजहरू साहित्य कुरो, कविताको कुरो, नाटकहरू यो लगेर हामी कलकत्तामा लगेर इन्टरनेसनल बुक फेयरमा लगेर हामी चाहिँ एकपल्ट देखाउनु पाऊँ त तिनीहरू पनि हेरोस् न कि बङ्गाली जातिभन्दा हामी चाहिँ माथि छुइनँ भने पनि एटलिस्ट एउटा एक्टपर त होला। यो कोसिसमा चाहिँ मैले के गरेँ भने जब मैले राजनीतिबाट सघाउन सकिनँ, किनभने मलाई यहाँतिर प्र्याक्टिकली मानिसहरूको यही लाग्यो कि नाला झोराले नै उहाँसँग हाम्रो सम्बन्ध हो, त्यही 50,000-1,00,000 रुपियाँमा नै हाम्रो सीमित हुन्छ भन्दाखेरि मैले हटिहालेँ होइन। तर साहित्यको विधा लिएर पनि त म गोर्खाहरू नेपालीहरूको लागि केही गर्नु सक्छु, यही मेरो कोसिस थियो। अनि यसमा मैले धेरै मेरो 59 किताब टोटल भएको छ अहिलेसम्म, मेरो आफ्नो कृति नेपालीमा 16 छ, बङ्गलामा 20-22 छ, इङ्ग्लिसमा छ, ट्रान्सलेसन काममा छ। तर के छ, आज पनि यहाँ मञ्चबाट पनि मैले यो रिक्वेस्ट गरेको हुन्छु कि हामी जति पनि साहित्यकार छौँ, हामी जति पनि गीतकारहरू छौँ, हामी जति पनि म्युजिसियन्स छौँ, जति पनि नाटककारहरू छौँ, चित्रकारहरू छन्, जस्तो आज हामी छेडुपमा लेप्चाज्यूलाई मैले किन यहाँ गरेँ, पुरनज्यूको किताब उहाँले पहिला प्रच्छद बनाउनु भएको थियो तर यो प्रच्छदमा उहाँको पिक्चर आएन केही कारणवश। तर म मेरो बङ्गलामा चाहिँ उहाँको हालेँ, म बङ्गलामा अझै राम्रो के गरेर गर्नु सक्थेँ तर मैले उहाँलाई चाहिँ किन म प्रमोट गर्नु चाहेँ, किन वान अफ द फाइनेस्ट आर्टिस्ट हो नि त, अहिलेसम्म मैले देखेको वान अफ द फाइनेस्ट आर्टिस्ट, भेरी सफ्ट स्पोकन पर्सन, केही बोल्नुहुन्न, एकदम इम्प्रोभाइड भएर बस्नुहुन्छ, उहाँलाई हामीले एउटा कोसिस गर्नुपर्छ। त प्रश्न तपाईँले जुन गर्नुभयो कि किताबलाई मैले 2 अगाडि विमोचन होस् न त, 200 अगाडि पनि त विमोचन हुनसक्छ कुनै किताब, तर त्यो किताब बङ्गाली पाठक अरू भाषीकोमा जबसम्म पुग्दैन उहाँहरू त्यसको मिठास कसरी पाउँछ। आज म हाम्रो पहाडी जुन चाहिँ गुन्द्रुक छ, हाम्रो पहाडी जुन चाहिँ रायसाग र किनेमाहरू छन्, यसको टेस्टहरू पनि बायोलोजिकल टेस्ट भनौँ, यानि सहमा सेहतको लागि पनि कति राम्रो छ यो टेस्टहरू सिन, हामी जब कलकत्ताको जनतालाई लगेर त्यो प्याभिलियनबाट देखाउन सक्छौँ। फरेन एक्जाम तपाईँहरूको इन्फर्मेसन्सको लागि मैले पवित्र लामाज्यूको महुवा नेपाली किताब होइन, एउटा आदिवासीहरूको उडिसाको एउटा घटना हो, झारखण्ड आदिवासीहरूको त्यसको, त्यसलाई मैले बङ्गला गरेँ तर त्यसको के रिपर्केसन भयो, उहाँले त यता विमोचन गर्ने मौकै पाउनु भएन, आई डु नट नो वाई। तर यो किताब चाहिँ कलकत्ता बुक फेयरमा गएर 17 किताबमा चाहिँ वान अफ द बेस्ट सेलरमा पाएँ पुरस्कार। त्यो किताब कतिजनाले पढ्यो होला, एमाजोनमा छ, फ्लिपकार्टमा छ, तर मलाई भन्नुहोस् नेपाली किताबहरू एमाजोन फ्लिपकार्टमा हामी किन दिनु पाएको छैनौँ। यो किताबलाई हामी प्रमोट गर्नुको बहुत जरुरी हो नि त, यसर्थ यो किताबलाई चाहिँ अगर हामीले एमाजोनतिर दिनु सक्यौँ, फ्लिपकार्टतिर दिनु सक्यौँ, सोसियल मिडियामा दिनु सक्यौँ, मान्छेले पढ्छन्। दुइटै ल्याङ्ग्वेजमा छ कि बङ्गलामा खालि? होइन, यो दुइटै ल्याङ्ग्वेजमा छ, मर्मका मिठास, त्यसले गर्दा मैले नाम पनि चेन्ज गरिनँ, मैले यो किताबको नाम पनि परिवर्तन गरिनँ। मर्मका मिठास के हो यो पनि बुझ्नुपर्ने कुरो हो। मर्मका मिठास सध्य नारायण गोपालज्यू नेपालका जो प्रसिद्ध गीतकार हुनुहुन्छन् उहाँको गीतकारको जीवनीको एउटा अलिखित अकथित प्रेम कथा हो। त्यो अलिखित अकथित प्रेम कथाको अर्थ उहाँको एकजनासँग प्रेम थिए तर उहाँसँग त्यो बिहा हुनु पाएन किनभने उहाँ चाहिँ अलिक त्यस्तै खालको मदिरापान गर्नुहुन्थ्यो अनि त्यो घरबाट दिएन। त्यसले नेपाली कल्चरको पनि भित्रीको कतिवटा कुरो कानी पनि तारतम्यहरू पनि बुझायो। त्यहाँदेखि जब उहाँको बिहे अरू एकजनासँग हुन्छन् त्यहाँ 2 परिचय थाहा छैन कि उहाँको पूर्व प्रेमिक थियो, अनि जब कोइन्सिडेन्टली 2 सरस्वती अनि लक्ष्मी 2 हस्बेन्ड जब हस्पिटलमा हो, नारायण गोपाल पनि त्यति बेला मधुमेह अनि किडनीको बिमारी र त्यसमा उहाँ जानुभयो अनि द्याट टाइम हि वाज डाइङ। सो द्याट टाइम उहाँलाई हेल्प गर्नुको लागि पूर्व प्रेमिका पनि आइदिएर उहाँलाई चाहिँ सेवा गरेको हुन्छ तर उहाँको प्रेजेन्ट वाइफलाई त्यो कुरो थाहा छैन। अनि उहाँलाई चाहिँ त्यो कुरोमा बडा अद्भुत हुन्छ कि उहाँले मृत्युको समयमा पनि यो सोच्नु भएको रहेछ कि म मेरो पुरानो पूर्व प्रेमिकाको काखमा मर्नु पाऊँ भन्ने, आफ्नो श्रीमती होइन। अनि उहाँले चाहिँ त्यस्तै गर्नुभयो तर श्रीमतीलाई त्यो कुरो थाहा भएन। श्रीमती जब उहाँको देहान्त भयो भने त्यो एकदमै स्तब्ध हुनुभयो,
त्यो स्तब्ध हुनु बादमा चाहिँ के भइदियो भने उहाँ चाहिँ रुनु नै भएन। त्यति बेला पूर्व प्रेमिकाले चाहिँ उहाँलाई चाहिँ जगाउनुको लागि यो भनेको, हेर्नुहोस् त्यो बेबी भन्ने जुन बोलाउँदैछ त्यो मै हो, मै हो पूर्व प्रेमिका। त्यति मात्रै होइन, त्यो पनि तपाईँको लागि एउटा सदमाको कुरो होइन। सदमाको कुरो यो हो कि उहाँले चाहिँ आफ्नो अन्तिम सास पनि मेरै काखमा लिनु चाहनुभएको अनि त्यही गर्नुभयो उहाँले। त्योभन्दा उहाँको वाइफलाई डरलाग्दो एउटा रिप्रकेसन हुन्छ र उहाँ रुनुहुन्छ कि कस्तो खालको दुई किसिमको मेरो लागि जीवनमा एउटा धोका भयो। पूर्व प्रेमिकासँग यत्रि दिनसम्म उहाँको मिल्छ मलाई बताएन, प्लस उहाँको काखमा मर्नु म जीवनसाथी जीवनको कस्तो खालको विडम्बना हो। द्याट इज मर्मको मिठास। सुन्नु, यो कुरो चाहिँ तपाईँलाई बङ्गलामा ट्रान्सलेट गर्नु एउटा पब्लिकेसन गर्नुसम्म कति समय लाग्यो तपाईँलाई? समय मलाई हेर्नुहोस्, म त तपाईँहरूलाई थाहा छ म एउटा पेसमेकर लागेँ, एक महिना मात्रै भयो मैले मरिगएको मान्छे म उठेर आएको, हस्पिटलमा बसेर पनि म यो ट्रान्सलेसनको काम गर्दै थिएँ। पुरनले मलाई गाली पनि गरेँ, तपाईँ पहिला जाति हुनुहोस् अनि मात्रै, मैले पनि मेरो हातमा समय छैन। तपाईँहरूलाई पनि भन्दैछु, प्रेसको माध्यमबाट पनि भन्दैछु, मैले पहाडको लागि जे पनि गर्नु चाहन्छु तपाईँ लिनु सक्यो भने इट इज अप टु यु, तर मेरो हातमा समय छैन। हिजो नै मैले यहाँ मञ्चमा के बनाउँदाखेरि एकजना म चिन्दिनँ उहाँले साइडबाट मलाई भन्नुहुँदै थियो, तपाईँलाई त हामी कस्तो आशा गरेको थियौँ, तपाईँको माथि हाम्रो भरोसा थियो। यो भरोसाको एन्सर मैले दिनु पाइनँ। यसर्थ यो किताब पनि मेरो एक महिना पनि लागेन, एक महिना पनि लागेन। म यसको डिजिपी चेक गरिओरि चार पाँचपल्ट गरिओरि कलकत्ताबाट पब्लिस गरेर ल्याएर पनि म यहाँले विमोचन पनि गर्दैछु। तपाईँले अब जुन चाहिँ यो मर्मको कथाको है पुरन्दजुले लिखित, उसले अब पहिल्यै विमोचन लन्च गरिसकेको, तपाईँले त्यो पढेर जब उहाँलाई माग्नुभयो है? मैले मागेको होइन, मैले मागेको होइन, कसरी उहाँले पुरन सर मेरो साथी हो, पुरन गिरीज्यू मेरो दोकानमा आउनुभयो पसलमा, हामी भेटघाट हुन्छन्। अनि मेरो आन्दोलनको समयमा पनि म जब जेलको डेटमा जेलबाट छुटेर जब कोर्टमा जानु पर्थ्यो त्यति बेला पनि उहाँसँग त्यो सिटमा बस्नुको लागि पनि मलाई एउटा यो होटेलको सोधिदिनुहोस् न, पठाइदिनु भन्नुहोस् न हो। त उहाँले चाहिँ कस्तो भयो भने मलाई आएर भन्नुभयो कि मेरो बङ्गाली धेरै पाठकहरू छन् जसलाई मैले नेपाली किताब त दिएँ, तर जस्तो पहाडमा भन्छ नि आमा त्यो बङ्गला पढा छैन भन्दै यहाँको मान्छे भन्छन्, त्यो गर्वको साथमा किन भन्छ? आई डोन्ट नो, यो गर्व होइन, यो एउटा भयङ्कर डरलाग्दो एउटा हेल्पलेसनेस हो। कुनै पनि भाषा जान्नु भयङ्कर जरुरी हो। ठिक त्यस्तै तरिकाले उहाँले नेपाली किताब जजहरूलाई दिनुभयो, सायद आज देख्नुभयो जज साहेबहरू पनि आउनुभयो, उहाँहरू चाहिँ बङ्गला एडिसनमा आइ अरे, हामी बङ्गलामा पढ्छु भन्दाखेरि चाहिँ पुरनले मलाई पनि धेरै मेरो साथी है सिनियर्सहरू हुनुहुन्छन् जसले चाहिँ यो बङ्गलामा पढ्नु चाहे, मैले पनि अभियसली आइल डु इट, तर यो त फलामको चानाभन्दा पनि कठिन भयो किन म कवि होइन, मलाई कविता आउँदैन पनि, म जान्दिनँ पनि कविता के हो। तर यो ट्रान्सलेट गर्नु जाँदाखेरि तपाईँहरूको नेपाली भाषाको सबभन्दा राम्रो बरपन कुरो म बताउँछु, तपाईँहरूको चाहिँ चारवटा पाँचवटा वर्डमा एउटा डल्लै सेन्टेन्सलाई बताउनु सक्नुहुन्छ जुन चाहिँ हामीले बङ्गलामा सक्दैनौँ, अथवा मेरो त्यो लिमिटेसन छ म बङ्गला जान्दिनँ होला, तर म त्यस्तो चार पाँचवटामा सकिनँ। उहाँको चारवटा शब्द नेक्स्ट लाइनमा पनि चारवटा, अर्को लाइनमा पनि चारवटा, अर्कोमा पनि चारवटा प्याराग्राफ सकियो, मिनिङ डरलाग्दो आयो। त्यसलाई बङ्गला बनाउनु त बाह्र बजी नि, बाह्र बजी, तर आई डोन्ट नो मैले कस्तो खाना पकाएँ, त्यो त दर्शकको अगाडि नै हुन्छ। तर यो कविता उहाँले जुन तरिकाले गर्नुभएको छ, हि इज वान अफ द फाइनेस्ट, यति चाहिँ म भन्छु। अनि यो कविताको थ्रुबाट उहाँले यो किताब चाहिँ उहाँको जति पनि बङ्गाली पाठक हुनुहुन्छ तिनीहरूलाई बाँड्छन्, साथसाथमा म पनि आजको यसमा पनि फेरि यो आवेदन गर्छु तपाईँहरू रिपोर्टर साथीभाइहरूलाई पनि, म यो कुरो मान्छु कि एक दिन हामी कलकत्तासम्म पुगौँ सुनामी लिएर, त्यहाँ तपाईँहरूको भित्र पनि जतिको ट्यालेन्ट छ त्यहाँको मानिसहरू पनि हेरोस्, उनीहरू दार्जिलिङ आउँदा वी वान गोर्खाल्यान्ड कुनि के भन्दै हामी तोडफोड गर्दैछौँ, यो हाम्रो कल्चर होइन, यति मात्र न गोर्खाहरू सीमित होइन, गोर्खाहरूको भित्र पनि पोटेन्सियालिटी इमेन्स छ, डरलाग्दो पोटेन्सियालिटी छ। अनि यो पोटेन्सियालिटी हामी त्यहाँ गएर चाहिँ थ्रु प्रपर च्यानल जस्तो इन्टरनेसनल बुक फेयरको थ्रुमा त्यहाँ गएर पाभिलियन होस्, त्यहाँतिर नाटकहरू भइरहेको छ, अर्को जग्गामा गीतहरूको प्रस्तुतहरू भइरहेछन्, त्यहाँतिर हाम्रो साहित्यहरू पनि बङ्गलामा प्रिन्टेड भएको तिनीहरू पनि पढ्नु पाएको छ, त्यस्तो खालको गर्नु हामी पाए पनि चाहिँ हाम्रो चाहिँ एउटा यस्तो राम्रो तरिकाले हामी गर्नु पाउँछौँ कि त्यसको कुनै माने उनै हुँदैन भने तपाईँहरू पनि त्यसमा साथ दिनुहोस्। अनि म तपाईँहरूको च्यानलको थ्रुबाट पनि यो सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, यो मेरो एउटा सपना हो, सायद दार्जिलिङमा पनि आन्दोलनको टाइममा सपना सम्झेर धेरै मान्छेले मलाई अन्यथा लियो होला, तर यो सपना हामीले फुलफिल गर्नु पायो भने आगामी दिनमा गोर्खाहरूको लागि हामी अझै एउटा ठुलो प्लेटफर्म बनाउन सक्छौँ। तर अफसोसको कुरो मसम्मै होला यति सीमित, किन नेक्स्ट बङ्गाली जेनेरेसनबाट यतिको काम गर्छु भन्ने खालको मान्छे आउँछ जस्तो त मलाई लागेन।